3 महिना लाग्यो त पास गर्नु होला यार सबैले कमाउन नि भयो हैन अहिले बुढो बुढो आउँछ डिस्काउन्ट म भनेको कमाउन जाने हैन एकदम मेहनत गर्न जाने हो के हामी बाहिर व्हाट्स अप गाइस आज चाहिँ हामी दमुन जान लागछौ र बिहान सबै जनालाई हैन आज बुढा बुढी जान लागछौ सो गाइस आज चाहिँ जानु पर्छ चट्टा लाएर पासपोर्ट लिनलाई चट्टा मेसेज आथ्यो पासपोर्ट लिन जानु पर्छ हैन बुढी हो बुढा आज हामी पासपोर्ट लिन जान लागेको छौ दमौली त आज चाहिँ आएपछि खुसी म खुसी भएको छ मेरो मन तन धन सब खुसी भएको छ आज चले एक काम गर 200 रुपैयाँ दे और 50 रुपैयाँ काट ओभर एक्टिङ के भन्छ काम मात्रै रन गइएन यस्तै छ पानीहरु फोर कति धेरै भएको छ सो गाइस है ल हामी चाहिँ अब हिँडेको छौ दमौली बुढाबुढी So final guys, I'm going to live with you again. Rabba, I'm just password in another show. Guys, hey, password in another show. I'm going to go in the day, Or will Jessica get one? I'm going to go in the day. I'm going to go in the day. बालमा कपालमा टाउकोमा के हो त यत्रो मेरो त छैन अलिक ताली ताली देखिछ तर मेरो त छ नि यार यत्रो चुल्टु मानेर हिँड्नेछ चुल्टु होइन ल अब चाहिँ हामी यहाँबाट भित्र जान्छौँ है पासपोर्ट ल्याएपछि चाहिँ रहिला नि यो पार्टी जिन्दाबाद ल I'm going to go to the house. Yeah.
कस्तो कलर ब्राउन कलर का अन्त हैन 3 महिना लाग्यो त्यो पास उडाउनलाई यार तपाईको बाइक ल्याए तीन जना कडा हान्छ के सो गाइस फाइनली आज पासवर्ड बन्यो मेरो चटपट पानी भयो पानी चटपट पानी गर्दै बनाइदिनु 50 फाइनली सम्म त छानु सो फाइनली मेरो पासवर्ड बन्यो आज चाहिँ मेरो नाम नम्बर सब यहीँ छ है केटा हो ल है म एकदम खुसी छु आज एकदम खुसी छु पासवर्ड 3 महिनापछि बोला आज बोनेछ यो पासवर्ड एकदम खुसी छु म आज चाहिँ रहिलो त्यो होइन त्यस्तो होइन म भनेको कमाउनु जाने होइन एकदम मिहिनेत गर्नु जाने हो क्या हामी बाहिर त्यसो हलेर जाने चाहिँ होइन है केटा हो बाइक लियो केटी घुमायो बस्यो है ओके होइन र म चाहिँ यस्तोलाई तेरो मैले सानो ल केटा हो अझै बाहिर भेट्नुपर्छ है हामी चाहिँ मात्र खानु अनि मासु नै खाने अब तपाईँ बुढी हुनुभयो नि त भनेर ल जाऊँ न त ठेला बोकेर जाऊँ न भनेर हुन्छ भन्छ एक्लै कहाँ जाने ठेला चाहिन्छ हाम्रो व्यापार गर्नलाई ठेला बोकेर जाऊँ भन्छ कहाँ ठेला छोड्नु सो फाइनली गाइज हामी चाहिँ फर्किन लागेको अब चाहिँ पासवर्ड पाइसकेर होइन अब निस्किन लागेको हामी चाहिँ पोखरातिर निस्किन्छु दौडी दुलवाडा बस्छुतिर मामा घर अनि त्यसपछि हामी चाहिँ फाइनली हामी पोखरा जान्छौँ है आज चाहिँ इन्जोय गर्नुपर्छ पार्टी निस्क्यो डिस्टर्ब गरेर गएको छ 3 महिनापछि बल्ल पासवर्ड बनाउँछ आज चाहिँ अनि चाहिँ हामी अब राइड गर्नुपर्छ है त सो फाइनल गाइज हामी चाहिँ घर आइपुग्यौँ है भिडियो हेरेर साथ दिनुभएको धन्यवाद तपाईँहरूलाई थ्याङ्क यू र सो गाइज अब चाहिँ नेक्स्ट भिडियोमा आउनु है